नमस्कार एन्ड वेलकम युर वाचिङ माउन्टेन टेलिभिजन र माउन्टेन टेलिभिजनको भिन्न प्रस्तुति योर ओपिनियनमा यहाँलाई स्वागत छ। म तपाईँको आफ्नै प्रिय साथी प्रहिल। योर ओपिनियनमा हामीले सधैँ पनि गीतकार र सङ्गीतकारलाई बोलाउने गर्छौँ र उहाँहरूसँग भलाकुसारी गर्ने गर्छौँ र उहाँहरूबाट धेरै कुरा सिक्ने प्रयास गर्छौँ र त्यही प्रयास अनुरूप तपाईँहरूमा हामी आज पनि आएका छौँ। आशा छ यहाँले हामीलाई माया गरिराख्नु भएको छ, किनभने हामीले पाउने भनेको यहाँहरूको माया हो। त्यो मायालाई नै हामीले हाम्रो उपलब्धि ठानेका छौँ र आजको हाम्रो गेस्ट निकै नै स्पेसल हुनुहुन्छ। उहाँले कम्पोज गर्नुभएका गीतहरू हामीले कहिले न कहिले गुनगुनाएका छौँ, कुनै पार्टीमा नाचेको पनि छौँ होला र धेरैभन्दा धेरै सुनेका छौँ। जहिले पनि स्रष्टाको सम्मान गर्नुपर्छ भन्ने हामीले त्यो बोलिरहेको छौँ र आगामी दिनमा पनि बोल्नेछौँ। लेट मी इन्ट्रोड्युस द गेस्ट अफ टुडेज एपिसोड सुभाष पुचाल सर। नमस्ते। अब सन्चैबाटै सुरु गर्नु, किनभने कोरोनाको यस्तो प्रकोप बढिरहेको बेलामा होइन, अब कामहरू पनि अहिले भनौँ न पहिला जस्तो अहिले स्पिडमा पनि चलिरहेको छैन, कम्ती भइरहेछ। कसरी बितिरहेछ? अनि सबै सन्चै छ अझसम्म ईश्वरको कृपाले। अनि कामहरू त अब यो सङ्गीत क्षेत्रलाई मात्रै होइन हरेक क्षेत्रमा चाहिँ अहिले अलिक गाह्रै छ अवस्था। त्यसले गर्दाखेरि अहिले काममा जे होस् अब त्यसरी ठ्याक्कै बन्द गरेर बस्नु नै परेको छैन। अनि पहिला जस्तो स्पिड पनि छैन। जस्तै भनौँ न कामहरू यहाँको कामहरू चाहिँ घरभित्रै बसेर गर्ने काम हो। हजुर, एक किसिमले भन्ने हुन्छ सङ्गीतकारको काम त नितान्त घरभित्र बसेर गर्ने, गीतकारको काम नितान्त घरभित्र बस्ने, लेख्ने या कम्पोज गर्ने पनि घरभित्र बसेर गर्ने हो। त्यो भएकोले गर्दा केही हदसम्म यहाँहरूलाई प्रभाव नपारेको त होइन नि? होइन, यस्तो छ। अब मेरो हिसाबमा चाहिँ खास त यो कहीँ गएर गर्नुपर्ने अथवा हामीले पसलमा लगाएर त्यो सामान राखे जस्तो बेच्नुपर्ने त छैन अवस्था। हाम्रो घरभित्रै छ, हजुरले जे भन्नुभएको छ त्यस्तै छ। तर म चाहिँ कतिपय अवस्थामा चाहिँ घरभन्दा बाहिर पनि अथवा कुनै एकान्त ठाउँ अथवा त्यस गइरहेको पनि हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले त्यो त बाहिर निस्किने अवस्था त छैन। तर घरमै बसेर गर्दाखेरि एक प्रकारको अब काम भइरहेछ भनौँ। यो क्षेत्रलाई चाहिँ सबै क्षेत्रलाई प्रभाव त पारेकै छ। यो क्षेत्रलाई चाहिँ कसरी प्रभाव पारेको छ र अहिलेसम्म त्यसको प्रभाव कस्तो भइरहेको छ र आजभन्दा एक वर्ष अगाडिको यो समयको गीत सङ्गीतको माहौल र अहिलेको माहौल चाहिँ कस्तो देख्नुहुन्छ? अहिले त अब एक प्रकारको कस्तो भने यो त बन्द कोठामा मात्रै सीमित भयो होइन। अब त्यो बेलामा चाहिँ हामी अब धेरैजना प्रड्युसरदेखिबाट फिल्म होइन धेरैजनासँग भेटघाट, एक प्रकारको त्यो इन्टिमेसी अथवा त्यो प्लानिङहरू होइन बसेर गर्ने कामहरू प्लानिङहरू राम्रो भइरहेको अवस्था थियो भने अहिले चाहिँ अब कति सिङ्गरहरूलाई प्रोग्राम थियो, कन्सर्टहरू थियो होइन, हामी पनि कति ठाउँमा गइरहेको हुन्थ्यौँ। अब तर त्यस्तो चाहिँ नभएर अहिले त्योसम्म नभएर अहिले चाहिँ अब यो चाहिँ अब फरक भयो, अलिकति पाटो फरक भयो। 600 भन्दा बढी गीत कम्पोज गरिसक्नु भएको छ। हजुर, त्यो समय पनि 12 वर्ष भइसकेको छ कम्पोज गरेको पनि। वर्षको अब हामीले यसरी हिसाब गर्दाखेरि पनि वर्षको 50 600 होइन, तर त्यसरी अब जाँदैन। तर यत्रो गीत कम्पोज गरिसक्दाखेरि यत्रो धेरैवटा गीतहरू जस्तै यति गीतहरू हिट पनि छन् यहाँको, कहिलेकाहीँ लाग्छ मेरो जुन पहिचान हुनुपर्ने हो त्यो पहिचान भएको छैन। जस्तै बनकिचरी गीत त्यति चर्चित छ। हजुर, अनि अब भनौँ जिन्दगीको के छ भएर भने चलेको एकदमै हामी सेन्टिमेन्टल सङमा त म पर्सनली मेरो यति फेभरेट हो कि युट्युबको डाउनलोड्समा मेरो म त्यो राखिरहेको हुन्छ, त्यति सुन्ने गीत हो होइन। यस्तो धेरै गीतहरू छन् यहाँको एकदम हिट छन्। तर पर्सनली कहिलेकाहीँ लाग्छ मलाई चाहिँ जुन गीत हिट भइसक्दा, जुन एउटा कलाकारको मूल्याङ्कन भइसक्दाखेरि म चाहिँ अझै पनि पर्दै पछाडि भएको हो कि जस्तो लाग्छ कि लाग्दैन कहिले? होइन, त्यो त त्यस्तो छैन, किनभने हामी पर्दै पछाडिकै मान्छे हौँ होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो छैन। म फेरि यो अलिकति कुराबाट अलिक टाढा पनि रहेर होला होइन, अलिकति मलाई त्यस्तै अब अलिकति गाह्रै लाग्छ। त्यस कारणले गर्दाखेरि पनि होला। तर मलाई पहिलाको सुभाष भुसाल र अहिले त चिन्ने त एक प्रकारले आफ्नो सर्कलमै हो होइन। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ चिनिरहेकै छन्। अब मिडियामा चाहिँ त्यति नआएकै हो। जस्तै म कसरी रिलेट गर्न चाह्यो भने म आफै पनि कहिलेकाहीँ तपाईँको गीतहरू होइन कहीँ पास भइरहेको छु, रेडियोमा सुनिरहेको हुन्छु, चिया पसलतिर सुनिरहेको हुन्छ, कहिलेकाहीँ बिहे पार्टीहरूमा पनि डान्स पनि गरिरहेको हुन्छौँ। त्यो पनि यहाँसँग धेरै भएको होला। आफ्नो गीतहरू चिया पसलमा गुन्जिने, रेडियोमा गुन्जिने, टिभीमा बज्ने धेरै आफू जाँदाखेरि। अनि त्यो अवस्थामा कहिलेकाहीँ चाहिँ होइन यो त गीत त मेरो भन्नुपर्ने अवस्था पनि आएको छ कि या हुन्छ नि। कहिलेकाहीँ प्राउड फिल त अभियसली हुन्छ, एउटा सर्जकलाई आफ्नो गीत कहीँ सुन्दा प्राउड फिल त हुन्छ। तर त्यो गीत चाहिँ ले गर्दाखेरि चाहिँ
आफूलो जुन एउटा पहिचान एउटा दर्शक सामु जुन एउटा पहिचान हुनुपर्ने त्यो पहिचान चाहिँ अब बिस्तारै हुँदै भएको हो किनभने यत्रो गीतहरू हिट दिइसक्दाखेरि बल्ल बल्ल किनभने एज अ हामी इन्डस्ट्रीभित्र चिने पनि इन्डस्ट्रीभन्दा बाहिर चाहिँ अझै पनि तपाईँलाई मात्र पनि होइन सम्पूर्ण सङ्गीतकारहरूलाई गीतकारहरूलाई चाहिँ त्यो पछाडि नै भएको हो कि जस्तो मैले महसुस गरेको त्यो त अवश्य नै हो किनभने अब हजुरले भने जस्तै कति चिया पसलमा मैले पेट्रोल हाल्न जाँदाखेरि पेट्रोलको लाइनमा बस्दा अथवा के होइन त्यो बेला पनि मैले मेरै गीत सुनेको चाहिँ खुसी त लाग्छ अब यो मेरो गीत भन्ने के थाहा भन्ने जस्तो त्यस्तो हुन्छ तर चिन्दैनन् होइन अब हामीलाई त्यो चिन्ने कुरो नि भएन तर अब कतिजना चाहिँ अब अहिले उसमा आइसक्यो भएर सङ्गीतकारहरूलाई पनि अहिले चाहिँ चिन्ने अथवा खोज्ने यो गीत कसले बनाएछ कसले लेखेछ भनेर अहिले खोज्ने जमाना आइरहेछ अब चाहिँ राम्रै होला कहिलेकाहीँ दुःख लाग्छ आफ्नो गीत गाउन स्टेजमा कहिलेकाहीँ कलाकार चढ्दाखेरि कहिलेकाहीँ नाम नभनिदिँदा सबैजना भन्दिनँ केही कलाकारहरूले कहिलेकाहीँ नाम भनिदिनुहुन्न त्यो अवस्थामा दुःख लाग्छ अनि त्यो त मैले त त्यसमा चाहिँ मलाई दुःख नै लाग्छ अनि मैले भन्छु पनि अनि कसैले गायो भने अथवा सिङ्गरहरूले गाउँदाखेरि तिम्रो मात्र गीत चाहिँ होइन है भनेर चाहिँ म भन्छु किनभने अब अझ यो त एरेन्जरको पनि हो नि त होइन तर मैले कुनै ठाउँमा गाउँछु र मैले अहिले पनि यहाँ कसै गाउन लाउनु भयो भने म यसको गायक लेखक र एरेन्जर चाहिँ यो है भन्छु किनभने अब त्यो हामीले भन्नै पर्छ जस्तो लाग्छ होइन अब झन् अब त्यो पर्दामा आउने अथवा इन्टरभ्यूमा देखिरहने कन्सर्टहरू प्रोग्रामहरूमा देखिरहनेहरूले चाहिँ त्यो भनिदिनुपर्छ जस्तो लाग्छ अझ अहिले सङ्गीतकार अझ गीतकारको त अझ ऊ छ समस्या छ होइन अझ चिन्दैनन् अब सङ्गीतकारको अलिअलि भने नि अहिले सङ्गीतकारले त अलिअलि मेरो विचारमा सङ्गीतकारले त के हदसम्म पारिश्रमिक पनि देख्न पाइन्छ कहिलेकाहीँ त गीतकारको लागि त्यो अवस्था पनि रहँदैन कहिलेकाहीँ त गीतकारले आफैले पनि लगानी गरेर गीत सङ्गीतिक अर्को भाषामा भन्ने हो भने त 90% लगानी त गीतकारले नै गरिरहेको छ होइन क्षेत्रमा त्यसरी नै छ तर कति चाहिँ गीतकारहरू यही गीतै लेखेर पनि जीविकोपार्जन गरिरहनु भएको छ कतिजना चाहिँ अब गीतकारहरूले नै अहिले लगानी गरिरहेको अवस्था छ हामी नै कतिजना गीतकारहरूको लगानीमै काम गरिरहेका छौँ र आफू पनि गीतकार हुनुहुन्छ आफू पनि शब्द कोर्नुहुन्छ होइन र त्यो शब्द कोरेको शब्दलाई कसरी शब्द दिनु भने त्यसलाई सङ्गीत भर्नुहुन्छ यो कुनै निश्चित समय छ यो सङ्गीत फुर्ने दिमागमा यो क्रिएसन आउने निश्चित समय हुन्छ कि जहाँ पनि आउन सक्छ होइन त्यो चाहिँ मेरो अब अरूको त मलाई थाहा भएन तर मेरो चाहिँ अब जस्तै म अहिले तपाईँकोमा आइरहँदाखेरि टेलिभिजनसम्म आइरहँदा नि त्यो बिचमा नि मेलोडी बनिरहेको हुन्छ होइन म कति स्टुडियोबाट घर जाँदाखेरि बनिरहेको हुन्छ कति चाहिँ ठ्याक्कै म आज चाहिँ गीत बनाउँछु भनेर बस्दाखेरि चाहिँ म गीत नबनिरहेको हुनसक्छ यो त फिल त हो नि होइन त्यस कारणले गर्दाखेरि जतिखेर नि हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ कुनै त्यस्तो गीत सम्झिँदाखेरि पनि नसोचेको समयमा फुरेको दिमागमा एकदम अनएक्सपेक्टेड तरिकाले फुरेको र अनएक्सपेक्टेड तरिकाले हिट भएको कुनै त्यस्तो छ होइन मेरो त लैमै छ नि यो कथा त होइन अब हामी कति सिटिङ बस्यौँ फिल्मको टिमहरूसँग डाइरेक्टर साहबसँग हामी कति बस्यौँ सिटिङ बस्यौँ अनि त्यसपछि त्यो गीतै फाइनल भएन अनि एउटा मेलोडी आयो ल यो चाहिँ डन गरौँ नि त होइन अब यो चाहिँ गरौँ भन्ने भयो अनि त्यसपछि अब ल सङ्गीतकारले चित्त बुझायो त हो भने ल यही डन गरौँ भन्ने भयो अनि त्यसपछि म एक दिन घर गइरहेको थिएँ बिहान चाहिँ ठ्याक्क पानी परिरहेको थियो म बसिरहेको थिएँ आज चाहिँ म कहीँ पनि जान्न भनेर त्यो गीत पनि बनिरहेको थिएन कहीँ जान भनेर घरमा बसिरहेको थिएँ अनि यसो गीत आउला जस्तो भयो अनि मैले मेरो श्रीमतीलाई गिटार ल्याउ त भने अनि मैले यसो गर्दाखेरि गीत बनिहालेँ कि अब त्यो सोचेकै थिएन कि त्यति त्यो टाइम भन्छ अनि अब त्यो गीत यो गीत ल यो मेलोडी कतिखेर सुनाउने मैले फिल्म डाइरेक्टरलाई कतिखेर सुनाउने भन्ने भयो अनि गएँ हो खोजेको चाहिँ यो भन्ने भयो कति चाहिँ सिटिङै बसेर ल अब यही काम गर्ने अब यही बनाउने भनेर बनिरहेको थिएँ अब त्यो भएको थिएन होइन तर त्यो चाहिँ त्यतिखेरै बन्थ्यो कि फेरि कसरी बन्यो भने त स्थायीदेखि अन्तरासम्म सबै बन्थ्यो कि त्यस्तो हुन्छ त्यो एउटा सर्जकलाई कहिलेकाहीँ एउटा गीत कम्पोज गर्दाखेरि स्थायी अन्तरा हामी त्यसरी गरेर बनाउँछौँ जस्तै कहिलेकाहीँ चाहिँ स्थायी चाहिँ यहाँ कम्पोज भयो अन्तरा नआइदिरा त्यस्तो अवस्था पनि धेरै हुन्छ त्यो त छ त्यो धेरै छ मेरो एउटा गीत स्थायी बनेको 2 वर्ष भयो अन्तर अझै बनेको फेरि कस्तो भने त्यो गीत शब्दै राम्रो भयो कि अनि जसले हाम्रो गीतकार लेख्नु भएको त्यो शब्दै स्थायी नै दामी भयो अब अन्तर मैले बनाउनै सकिनँ कि अथवा त्यो मैले कम्पोजै गर्न सकिनँ कि त्यहाँ अब जुन गरेँ नि होला यो शब्दमा त अझ भएको छैन होला शब्दमा भएको छैन भन्ने चाहिँ भइरहेको थियो बनेको छैन त्यस्तो हुन्छ त्यो
कुनै गीतको स्थायी पाटो हिट हुन्छ, कुनै गीतको अन्तरा हुन्छ, कुनै गीत सबै हिट हुन्छ होइन। यहाँलाई चाहिँ कुनै यस्तो गीत जुन आफ्नो गीत यो गीतले गर्दाखेरि चाहिँ मलाई एउटा छुट्टै पहिचान दिलायो भन्ने कुनै गीत सम्झिँदाखेरि आफ्नो 12 वर्षको क्यारियरमा कुन गीत छ? मेरो त्यस्तो धेरै गीतहरू छन्, धेरैजना मेरो एउटा स्टार्टिङ यो गीतले तर यो एउटा मलाई चेन्ज गरिदियो। मेरो लै लै भन्ने गीत जुन प्रसाद मुभीमा छ नि, त्यो चाहिँ लास्ट टाइम मेरो एउटा करियरकै कोसेढुङ्गा बन्यो होइन। त्यो चाहिँ मलाई म आफैलाई एकदमै चिनायो भनौँ न त्यो गीतले। अनि त्यो गीत नै मेरो पानी पर्नु पनि राम्रो भयो त्यो दिन। जस्तै जुन अर्को गीत छ बनकिचरी के भन्छ, हजुर यो चाहिँ यसको कहानी सुनाउनु, कसरी कम्पोज भयो? बनकिचरी के भन्छ त खास चाहिँ यसको नि एउटा कहानी नै छ। यो गीत चाहिँ आजभन्दा 12-14 वर्षै अगाडि रेकर्ड भइसकेको गीत हो। अनि यो गीत चाहिँ हाम्रो नरेन्द्र प्यासी दाईले रेकर्ड गरेर पूर्ण परियार दाई र अनि त आभा मुकार अञ्जना गुरुङ दिदीले गाइसक्नु भयो। अनि त्यसपछि यसको चाहिँ गीतकार बी पाण्डे हुनुहुन्छ। अनि मैले चाहिँ यो प्रसाद मुभीकै लागि गीत बनाइरहँदाखेरि अनि एक दिन म गीतकारकोमा गएँ। अनि जब मलाई गीत चाहियो, मलाई गीतै भएन भन्ने भयो। अनि त्यहाँबाट कतिवटा गीत चाहिँ मैले गरिसकेको थिएँ। अनि त्यसपछि अनि उहाँले चाहिँ एउटा गीत बजाएर बसिरहनु भएको थियो कि बनकिचरी बजाएर क्या त्यो ल्यापटप कम्प्युटरमा बजाएर बसिरहनु भएको थियो। यो गीत कसको हो भने मैले मेरै हो। उहाँले भन्नुभयो नि यो गीत गर्नु मिल्छ भने मैले उहाँले भन्नु मिल्छ, मलाई बनकिचरी के भन्छ काफल खाम भन्छ भन्ने मात्र मन पऱ्यो। अनि यो गीत यो त रेकर्ड भइसकेको छ भने गीतकारले चाहिँ होइन यो चाहिँ मेरो कम्पनीको गीत हो, यो धेरै वर्ष अगाडि रेकर्ड भइसक्यो हो, यो मिल्छ गर्ने हो नि हुन्छ भन्ने भएपछि अनि मैले बनकिचरी भन्ने गीत रेकर्ड गरेँ। अनि त्यसको अन्तराहरू चेन्ज भयो, स्थायी चाहिँ त्यही नै भयो। जुन चाहिँ पहिल्यै रेकर्ड भइसकेको थियो त्यो अर्कै मेलोडीमा थियो। अनि त्यहाँ अर्को मेलोडीमा आएर अनि यो बनकिचरी गीत बन्यो र राम्रो पनि भयो, हिट भयो। हिट भन्दैन, म सुपर हिट भन्छु यसलाई होइन। किनभने सबै पार्टीहरूतिर मैले एक दुईचोटि मैले आफैले पनि पर्सनली सुनेको गीतहरू पार्टीहरूतिर म चाहिँ कस्तो हामी अहिलेको यस्तो प्रविधिमा छौँ होइन, युट्युबमा मिलियन्स भ्युज गएको लागि मात्र हिट ठान्ने एउटा भनौँ एउटा माहौल आइसकेको छ। युट्युबमा चाहिँ तपाईँको ट्रेन्डिङमा जानेलाई हिट भन्छौँ र युट्युबमा करोडौँ भ्युज जाने गीतलाई हामी हिट भन्छौँ। तर कहिलेकाहीँ त्यही गीतहरू पनि युट्युबमा करोडौँ भ्युज भएको गीतहरू पनि हामी स्टेजमा गाउँदा दर्शकले नसुनेको अवस्था पनि छ, धेरैचोटि छ। एकचोटि मात्र होइन, धेरैचोटि भएको घटना हो। भने एउटा गीतलाई हिट हुनलाई हामी जब पनि स्टेजमा गएर गाउँदाखेरि अडियन्सले पनि आफू सँगसँगै गाउनु भयो भने त्यसलाई हामीले हिट मान्छौँ। सो युट्युबको भ्युजलाई तपाईँ कतिको काउन्ट गर्नुहुन्छ र कतिको भ्याल्यु दिनुहुन्छ? आफ्नो सङ्गीतिक क्रिएसनलाई युट्युबको भ्युजले कतिको म्याटर गर्छ जस्तो लाग्छ? होइन यस्तो छ, अब मेरो विचारमा चाहिँ अब अहिले त ट्रेनिङमा आउने जमाना छ होइन। अनि कति त अब ट्रेनिङ 50सम्म कतिसम्म हुन्छ, त्यससम्म कतिवटा गीत छ थाहा हुँदैन, 2 नम्बरमा कुन गीत छ थाहा हुँदैन होइन। अब ट्रेनिङको जमाना छ। तर मेरो विचारमा चाहिँ एउटा सर्जकको लागि चाहिँ अहिले जुन चलिरहेछ त्योभन्दा नि आफ्नो मनसँग कुन गीत चाहिँ नजिक छ त्यो कुरा चाहिँ महत्त्व हुन्छ होला जस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि जस्तै कहिलेकाहीँ या त हुन्छ कुनै कुरा भाइरल हुन्छ, कुनै कुरा ट्रेन्डिङ हुन्छ, आज हुन्छ भोलिपल्ट हामी बिर्सिन्छौँ। तर अझै पनि त्यस्ता गीतहरू यस्तो छन् होइन, हामी पहिला गीतहरू हामी सुन्ने हो भने आज सुन्दाखेरि पनि त्यो हाम्रै लागि बनेको जस्तो लाग्छ। जीवान्त गीतहरू छन्, धेरै छन् त्यस्ता गीतहरू। एज अ सर्जक भएर सोच्दाखेरि कहिलेकाहीँ होइन मैले जीवन्त गीतहरू भन्दा पनि आजको समयअनुसार चल्नुपर्छ जस्तो लाग्छ कि होइन मैले गीत दिँदाखेरि चाहिँ आज हिट हुन्छ थाहा भएन, तर 10 वर्षपछि सुन्दा पनि आजै बनेको जस्तो लाग्छ भन्ने एज अ सर्जक भएर नितान्त आफ्नो व्यक्तिगत तर्क दिँदा चाहिँ कस्तो दिन चाहन्छ? होइन मेरो कति गीतहरू पहिला आजभन्दा 5-7 वर्ष अगाडि बनेको गीतहरू अहिले भिडियो बन्दैछ होइन, भिडियो बन्दैछ र अहिलेकै ट्रेन्डको जस्तो अहिलेकै माहौलको जस्तो देखिरहेछ। अथवा भनौँ बनकिचरी लैलाई अलिकति त्यसले चर्चा पाएपछि मेरो पुरानो गीतहरू पनि आइरहेछ होइन। अब त्यो गीतहरू अहिले पनि भिडियो बनाउने क्रम भइरहेछ होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि भइरहेछ। अब हाम्रो विचारमा चाहिँ अब अहिले त मापनै अब ट्रेन्डिङमा छ कि छैन, अब त गीत अब कति भ्यू गएको छ भन्ने भयो छैन भन्ने भयो। तर मेरो विचारमा चाहिँ सदाबहार गीत भन्नु चाहिँ हिट हो जस्तो लाग्छ। तर त्यो भन्दैमा अब हामीले अहिलेको ट्रेन्डमा अथवा भाइरल नहुने टाइपको गीत अब हामी त कमर्सियल नै भइसक्यो नि होइन। किनभने यही क्षेत्रमा हामी काम गरिसकेपछि यही क्षेत्रबाट हामीले कमाएर खानुपर्छ भनिसकेपछि त अब हामी यहाँ पनि यो पनि अपनाउनै पर्छ। आफूलाई
कहिलेकाहीँ गीत कम्पोज गर्दाखेरि या भनौँ न गीत साङ्गीतिक क्षेत्रमा फिल हुँदै गर्दाखेरि म यो क्षेत्रको लागि कहिलेकाहीँ फ्रस्ट्रेसन पनि हुन्छ अभियसली क्षेत्रमा फ्रस्ट्रेसन हुन्छ कुनै दिन फिल भयो म यो क्षेत्रको लागि बनेको होइन रहेछु जस्तो कहिलेकाहीँ फिल हुन्छ कि आशा भएको छैन होइन भयो नि बिचमा यत्रो वर्ष काम गरेँ 12-15 वर्ष काम भने नि जोग त होइन यसमै छु बिचमा अब कति काम गरिरहँदा पनि अब नोटिस नहुने अनि कति काम गर्दाखेरि चाहिँ अब पैसै दिन नपर्ने हुन्थ्यो होइन भन्ने अब कति आफूलाई समस्या आफूलाई आएको पारिश्रमिक बिचको मान्छेले लिइदिने त्यो गर्दा चाहिँ अब यो त होइन भन्ने त्यो त स्वाभाविकै हो तर यसलाई चिरेर जान सक्नु चाहिँ ठुलो कुरा हो टिक्नु क्षेत्रमा सबभन्दा ठुलो कुरा एक दिन अवश्य समय आउँछ भन्छ आउँदो रहेछ भन्ने कुरा चाहिँ यहाँको 12 वर्षको त्यो सङ्घर्ष हुँदै गर्दाखेरि जब एउटा दुईवटा गीतहरू यहाँको 12 वर्षपछि जब एउटा दुईवटा गीतहरू हिट भयो अनि त्यसपछि क्लिक हुँदो रहेछ तर त्यो 12 वर्षसम्मको सङ्घर्षलाई चाहिँ तपाईँको घरलाई जग लाएको भनौँ न त्यही भनौँ तर जग लायो फाउन्डेसनमा आइसकेपछि अब मैले यति दुःख गरेर थिएँ जस्तै नै फिल हुने यो पारिश्रमिकै कुरा गरेँ होइन म त्यसमा म कसरी जान्छु भने एज अ म्युजिक लभर एज अ म्युजिक कम्पोजर होइन यस क्षेत्रको पारिश्रमिकले नितान्त यस क्षेत्रमा मात्रै लागेर जीवन चलाउन 12 वर्षदेखि अहिलेसम्म सम्झिँदाखेरि कतिको सहज र कतिको गाह्रो भयो है बिचमा अब यो पनि कस्तो छ भने अब आफ्नो त्यो क्राइटेरिया त्यो जुन बााउन्ड्रीभित्र छ त्यो भित्र परिसकेपछि चाहिँ सहज भनौँ अब राम्रै हुँदो रहेछ अब किनभने अरू पेसामा त राम्रै छ होइन अब यसमा त अब राम्रो नहुने कुरै भएन आर्थिक अवस्थाले कुनै दिन फ्रस्ट्रेसन बनाएको जस्तो मोमेन्टहरू छ 12 वर्षमा छ किन नहुनु किन नहुनु त्यो बेलामा चाहिँ कहिलेकाहीँ हुन्छ नि अब चाहिँ मैले यो क्षेत्र छोड्नुपर्छ कि यसमा छोड्नुपर्छ भन्ने अवस्थामा पनि पुग्नु भएको छ कुनै समय मेरो छोड्नुपर्छ भन्ने अवस्थामा चाहिँ मेरो त्यो भएन किनभने म यो बाहेक अरू मेरो मैले जाने काम पनि थिएन यो बाहेक मैले गर्न सक्ने काम पनि थिएन त्यस कारणले गर्दाखेरि यो नै छोड्नुपर्छ भन्ने चाहिँ लागेन कहिलेकाहीँ चाहिँ विदेश गएको भए बरु पैसा अलिक धेरै कमाइन्थ्यो होला होइन अथवा अब काकाको छोराले कमाइसक्यो ठुलो बाबुको छोराले कमाइसक्यो विदेश गएर होइन हाम्रो चाहिँ किन अझै त्यही सङ्गीत भनेर चाहिँ कुदेछ के भन्छ गिटार बजेछ होइन भन्ने हुँदा चाहिँ त्यो विदेश गएको हुने रहेछ भन्ने एक प्रकारको चाहिँ हुन्छ तपाईँ यहाँसम्म आइपुग्न तपाईँको मात्र सङ्घर्ष रहेन त्यहाँ फ्यामिलीको पनि सङ्घर्ष अभियसली रह्यो होइन उहाँहरूले पनि धेरै त्याग गर्नु परेको हुन्छ किन जस्तै भन्नु पनि काकाको छोराले घर बनाइसक्नुभयो ठुलो बाछाले घर बनाइसक्नु धेरै कुरा होला हाम्रो परिस्थिति त्यो छ नि त होइन भनेपछि आफूलाई पनि त्यो परिस्थितिसँग जुझ्नु तपाईँ एक्लैले जुझ्नु भएन तपाईँसँग तपाईँको निकटको परिवारहरूले तपाईँको निकटको साथीहरूले सबैले जुझ्नुभयो सपोर्ट कस्तो पाउनुभयो फ्यामिलीबाट मेरो चाहिँ अब साङ्गीतिक वातावरण नभए तापनि मलाई साङ्गीतिक वातावरणमा चाहिँ एक प्रकारको सपोर्टै हो किनभने उहाँहरूको सपोर्ट नभइदिएको भए चाहिँ अथवा उहाँहरूले चाहिँ यो काम छोडिदिए अब अरू गर भनेपछि म आज यहाँ हुन्न थिएँ होला कहिलेकाहीँ चाहिँ कुनै समय अहिले त होइन मैले चाहिँ अरू क्षेत्रमा जानुपर्ने रहेछ कहिलेकाहीँ यो यसले गर्दाखेरि मैले मलाई भन्दा पनि मेरो परिवारलाई अन्याय गरेँ कि जस्तो फिल भयो कि भएन कहिले अब कस्तो नि अब त्यस्तो चाहिँ अब हुन त्यो स्वाभाविक पनि हो किनभने आफ्नो फ्यामिलीलाई अब त्यो जुन गर्नुपर्ने कर्तव्यहरू होइन जुन छ त्यो चाहिँ गर्नलाई नसक्दा चाहिँ त्यो सबैलाई त्यो हुनु स्वाभाविक कुरा मैले यो कुरा किन निकालिरहेको छु भने हामीले बाहिरबाट हेर्दाखेरि यस क्षेत्रको राम्रो पक्षहरू मात्रै देखिरहेको छौँ तर यस क्षेत्रको सङ्घर्ष हामी बिर्सिन्छौँ कुनै एउटा सर्जक कुनै एउटा कलाकार हिट हुँदाखेरि हामी हिट भएको मुभमेन्ट सम्झिन्छौँ तर त्यो हिट हुनलाई त्यत्रो समयको जुन एउटा त्यो सङ्घर्ष छ त्यो हामीले देखेको हुँदैनौँ त्यति सजिलो पनि छैन होइन र अहिले त तपाईँलाई लाग्छ नेपालमा जुन साङ्गीतिक माहौल छ जुन साङ्गीतिक गीतहरू बन्छ यसबाट एज अ मेकर चाहिँ तपाईँ सेटिस्फाई कतिको हुनुहुन्छ अहिलेको साङ्गीतिक परिस्थिति जुन किसिमको गीतहरू हामी सुन्छौँ र जुन किसिमको गीतहरू अहिले हिट छन् जुन किसिमको गीतहरू ट्रेन्डिङमा जान्छन् यो अवस्थामा तपाईँ एज अ मेकर कतिको सेटिस्फाइड हुनुहुन्छ म त अहिले एकदमै मेरो कामप्रति आफ्नो काम मात्रै नभएर ओभरअल इन्डस्ट्रीको काम होइन अहिले राम्रो छ त अहिले अवस्था होइन अहिले सेटिस्फ्याक्सन एक प्रकारको त्यो हुने टाइपको काम भइरहेछ अथवा कसैको अब काम लगानी गरिसकेपछि राम्रो चिजबाट होइन पछि हट्न पर्दैन राम्रो चिजबाट अब अहिले लगानी पनि सुरक्षित छ अनि त्यस कारणले गर्दाखेरि युट्युबको जमाना छ अनि धेरै कुराहरू छ त्यसले गर्दाखेरि चाहिँ अहिले त्यस्तो निराशजनक चाहिँ नहोला नयाँ आउने पिँढीलाई यस क्षेत्रमा आउने इन्ट्रेस्टेड पिँढीलाई चाहिँ कसरी मेसेज दिनुहुन्छ
होइन अब यसमा त अझ ट्यालेन्टेडहरू आउनुपर्छ होइन एकदमै अब एकदम ट्यालेन्टेड के आउट अफ बक्स नै आउनुपर्छ अब गीत सङ्गीतलाई अझ माथिल्लो स्थानमा लानुपर्छ भन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ अब राम्रोसँग होइन अध्ययन गरेर अथवा धैर्यताका साथ आउनुपर्छ भन्ने। यो क्षेत्रमा लाग्दा 12-15 वर्षसम्मको अवधिमा धेरै कुरा यहाँले देखिसक्नु भएको छ। भनौँ न अझ अर्को भाषामा भन्यो भने त क्यासेटको जमानादेखि युट्युबको जमानासम्म दुइटै यहाँले देख्नु भएको छ। त्यो समय र यो समयमा कुन समय परिस्थिति चाहिँ सजिलो थियो एउटा मेकर्सलाई आफ्नो लगानी सुरक्षित गर्न? होइन लगानी त अब एउटा क्यासेट चल्यो भने सबैले त्यही क्यासेट अब यो कसको किन्ने भनेर थिएन नि त त्यतिखेर। म त क्यासेटको त्यो के अरे त्यो पाल क्यासेटदेखिबाट सिडी अनि त्यसपछि अहिलेसम्म भयो। त्यो बेलामा सिडी आयो होइन। त्यसपछि अहिले त छ नि हामी त्यो उसमै अब त्यो ड्याटमा स्टुडियोमै ड्याटबाट कपी गर्थ्यौँ। त्यसपछि त्योबाट अब सिडीमा आयो होइन। त्यो गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ एउटा कस्तो थियो भने त्यो बेला चाहिँ चुज हुँदैन थियो होइन। जस्तै अब अहिले कसो रामकृष्ण ढकाल दाइको आयो भने सबै रामकृष्ण ढकाल दाइको अहिले को छ भनेर बस पार्कमा सुन्ने बित्तिकै जुन गीत बज्यो त्यसकै लगाइदिने अलिक राम्रो लागेपछि भन्ने थियो। अहिले चाहिँ अब हेरेर चुज गरेर युट्युबमा अहिले मान्छेलाई टाइम 4-5 मिनट होइन होल्ड गर्न नि त गाह्रो छ नि त। त्यस कारणले गर्दाखेरि पहिला सजिलो थियो होला जस्तो लाग्छ किनभने सिडीको जमानामा त्यो समयमा धेरैजनाले सिडी यति बिक्री भयो सिडी बिक्री भएर पनि धेरैजनाले धेरै पैसा पनि कमाउनु भएको अवस्था पनि थियो। कतिजना त सिडी बेचेर कम्पनीहरू घरै बनाएको एक दुईजना सर्जकहरूको त सिडीको पैसाले मात्रै क्यासेटको पैसाले भन्नु क्यासेटको पैसाले मात्रै घर बनेको हामीले घटनाहरू पनि हामीले सुनेको छौँ देखेको पनि छ नजिकबाट देखेको पनि छौँ होइन। अहिले युट्युब छ अहिले हामी भनौँ न एउटा अडियो मात्रै बनाएर अहिले केही पनि छैन किनभने अडियो बनाउनु त न्यूनतम खर्चमा बन्छ र यसको केही गुणा ज्यादा लगानीमा हामी भिडियो बनाउँछौँ। यो दुईवटा बनाइसकेपछि अनि हामी रिलिज गर्छौँ र त्यसपछि हामीलाई आउँछ कि भन्ने आशले हामी युट्युबमा हाल्छौँ। तर सबै गीतबाट आउँछ भन्ने पनि छैन। कतिले त आउँछ कतिले धेरै मोटो रकम पनि हासिल गरेको गीतहरू पनि छन् तर सबैबाट आउँछ भन्ने छैन। यो अवस्थामा सर्जकलाई यस क्षेत्रमा मोटिभेट राख्नलाई हामीले के गर्नुपर्छ किनभने यो अवस्था हुने हो भने त भोलिको दिनमा सर्जकहरू पनि बिस्तारै बिस्तारै लगानीकर्ताहरू पनि बिस्तारै बिस्तारै यसबाट टाढा जाने अवस्था पनि आउन सक्छ। यो अवस्थामा उहाँहरूलाई मोटिभेट गराउन उहाँहरूलाई यो क्षेत्रमा राखिराख्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? मैले अब मेरो हिसाबमा चाहिँ मैले कहिले पनि आजसम्म पनि मैले कामै नपाउँदा पनि मैले कुनै पनि गीतकार र सर्जकहरूलाई होइन अथवा प्रड्युसरहरूलाई यो गीत गर्नुहोस् योबाट चाहिँ रिटर्न आउँछ भनेर चाहिँ मैले कहिले पनि काम गरिनँ। अहिले पनि तपाईँको अब कतिजना गीतकारहरूलाई अब यो गीतबाटै आउँछ अनि त्यसपछि गाडी किन्नुला घर किन्नुला अथवा राम्रो होला भनेर चाहिँ नगर्नु होला किनभने गीतमा अब त्यो हुन नि सक्छ नहुन नि सक्छ। त्यस कारणले गर्दाखेरि अब कतिजना त अहिले खास अहिले गायक सङ्गीतकार भन्दा नि लिरिसिस्टहरू धनी हुन्छ होइन अथवा पैसाकै कुरामा पनि अथवा उहाँहरू आफ्नो त्यो प्रोफेसनमा एकदमै राम्रो भइसकेर पनि कतिजना आइरहनु भएको छ नामको लागि। उहाँहरूको लागि त दामको कुरा भएन नि त उहाँहरूको नामैको कुरा भयो। त्यस कारणले गर्दाखेरि त्यसरी नै छ। अब कतिजना चाहिँ अब गीत अहिले प्रोफेसनली गीत लेखेर गर्नेहरूलाई पनि अब उहाँहरूको त झन् सुरक्षित नै भइहाल्यो किनभने उहाँले त लेखेर पारिश्रमिक लिएर गरिरहनु भएको छ होइन। कतिजना चाहिँ अब मेरो हिसाबमा चाहिँ कसैलाई पनि योबाट चाहिँ अब तपाईँको पैसा रिटर्न हुन्छ भन्ने चाहिँ मैले गरेको छैन। त्यस कारणले गर्दाखेरि अब उहाँलाई के लाग्छ अब म राम्रो बनाउँछु रिटर्नै गर्छु भन्ने भयो भनेदेखि अब गर्ने होइन नत्र अब नगर्ने अब आफ्नो सोको लागि गर्ने। र जस्तै भनौँ न एउटा यस क्षेत्रमा लागेको यत्रो वर्ष भइसक्दाखेरि यहाँले धेरै कुरा देखिसक्नु भएको छ सिकिसक्नु भएको छ र यस क्षेत्रमा लाग्दै गर्दाखेरि यहाँले कुनै समय अब आजभन्दा 12 वर्ष अगाडि लाग्नुभयो या 15 वर्ष अगाडि लाग्नुभयो जब तपाईँ एउटा केटाकेटी अवस्थामा हुन्थ्यो या टिन एजमा आउनुभएको थियो कुनै दिन सोच्नु भएको थियो म यस क्षेत्रमा लाग्छु र यस क्षेत्रमै मैले मेरो भविष्य बनाउँछु भन्ने कुनै दिन सपना थियो कि यहाँको बच्चैबाट चाहिँ म होइन सङ्गीतमै के गर्छु भन्ने यहाँको थियो? होइन मैले भन्दा नि अरूले चाहिँ मैले गाएको सुनेर अथवा के अरे यो चाहिँ ठुलो मान्छे भन्छ यो गायक भन्छ भन्थेँ होइन। अब म यहाँसम्म पुग्छु कि पुग्दिनँ हुन्छ मैले आफैले सोचेको थिइनँ। अरूले चाहिँ ल यसले राम्रै गर्छ भन्ने चाहिँ अरूको विश्वास पनि थियो ममा। त्यस कारणले यहाँसम्म होला। यहाँ गायक बन्न आउनु भएको थियो कुनै समय काठमाडौँ छिर्दै गर्दा भन्नु या स्टुडियो छिर्दै गर्दाखेरि कुनै साङ्गीतिक क्षेत्रमा छिर्दै गर्दाखेरि यहाँ गायक बन्ने सपना लिएर आउनुभएको थियो?
गायक भन्दा नि यस्तो होइन सबै प्राय सङ्गीतकारहरू गायकै बन्न आएको हो होइन म पनि त्योबाट अछुत चाहिँ छैन किनभने म नि अब अलिअलि गुनगुनाउने हिसाबमा स्कुलतिर ठिकै गाउने भएन यो स्कुलमै साथीहरूले चाहिँ यसले चाहिँ राम्रो गाउँछ भन्ने हिसाबमा म चाहिँ गायक बन्छु भन्ने एक प्रकारको चाहिँ हो तर मैले गर्दाखेरि मैले त्यो जुन मैले लेखेँ त्यसमै मैले लय हालेँ त्यो बेला त्यो सङ्गीत केही थाहा थिएन लय बनाएँ त्यसपछि लय गरेर अब पछि कसले गाउने त भन्दा आफै गाउने भन्दा नि मैले क्यासेटहरू सुन्दा चाहिँ अनि मैले भन्दा अरूले राम्रो गाउनु रहेछन् भनेर मैले अरूलाई बोलाएर गाउन लाएँ मैले पहिलो गीत मेरो नै सङ्गीत गरेर आएँ त्यस कारणले गर्दाखेरि आजसम्म सङ्गीतकारै भएँ बिचमा चाहिँ टुटफुट गीतहरू गाएँ पनि गाउने भन्दा मलाई याद आयो यहाँलाई अब मैले त्यसबाट पनि त्यो सङ्गीतकारलाई बोलाइसकेको छु तर सङ्गीतकार भन्दा पनि यहाँ गीत गायक पनि हुन्छ आफैमा होइन जो यहाँ सङ्गीतकार भएर परिचित हुनुहुन्छ होइन आफूलाई मनपर्ने आफ्नो गीत कुनै गीत मलाई लगायत हाम्रो दर्शकलाई गाएर सुनाउनु पर्दा कुनै गीत मलाई मनपर्ने त मेरो गीतहरूमा सबै मनपर्छ तर पनि मलाई कति गीतहरू चाहिँ आफूमा नजिक हुन्छ जस्तै आमा मुभीको गीत त्यति धेरै श्रोता दर्शकसम्म पुगेन होइन त्यो गीत मलाई एकदमै मनपर्ने गीत हो बरै क्यारी बाँचौँला भन्ने प्रसादको गीत जस्तै अहिले जिन्दगीको के छ र भएर अनि यो गीत चाहिँ मलाई मनपर्ने गीत हो सुनौँ अनि यसमा चाहिँ हाम्रो सुरज गैरेले लेख्नु भएको छ उदयराज पौडेल गाएर केतनले गर्नुभएको छ म अलिकति गाएर जिन्दगीको के छ र भर जिन्दगीको के छ र भर अजम्बरी को नै छ र भावीले लेखेको कसले छ देखेको जन्म र मृत्यु बिचको कुरा सोचेका सबै हुँदैन पुरा खबर पठाइ आइदिएकाल आउनु है भन्थे मर्कै साल आउनु है भन्थे मर्कै साल जिन्दगीको के छ र भर थ्याङ्क यू सो मच यो पर्सनली मैले पहिला पनि भनिसकेँ पर्सनली फेभरेट सङ हो मेरो लिस्टमा प्ले लिस्टमै भइरहने सङ मध्येमा एउटा हो होइन यो गीत चाहिँ कम्पोज गर्दै गर्दा कहिलेकाहीँ यो गीत मात्रै भन्दा धेरै गीतहरू कम्पोज गर्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ पर्सनल क्वेसन लोभ लाग्छ कि लाग्दैन आफै गाउँ कि जस्तो लाग्छ कि लाग्दैन त मलाई त्यस्तो लागेन होइन तर कति चाहिँ आफूभन्दा नि अब त्यो नगाउने सिङ्गरहरू देख्यो भने चाहिँ अनि अब त्यो गर्नै पर्यो होइन त्यस कारणले गर्दाखेरि अब त्यो गर्दा चाहिँ अब आफैले गायो भने हुन्थ्यो जस्तो चाहिँ हुन्छ तर मलाई कहिले नि अब राम्रो गीत आफैले गाएर निकाल्छु भन्ने चाहिँ कहिले भएन यहाँको अर्को म गीत गाइहाल्नु यो माहौलमा छु म यो माहौलमा फेरि यो माहौलमा 1 मिनट फेरि बिउताउन चाहेँ यहाँको जुन चलचित्रको गीत छ प्रसादको गीत होइन बनकिचरी धेरै नै हिट भएको छ यो गीत पनि अलिकति यहाँको प्रश्न गर्नु पर्यो मेरो समस्या चाहिँ लिरिक्स बिर्सिन्छु अहिले बनकिचरी के भन्छे काफल खम भन्छे मनकिचरी के भन्छे मायालम भन्छे बनकिचरी के भन्छे काफल खम भन्छे मनकिचरी के भन्छे मायालम भन्छे आउन बसम खाउन कसम आउन बसम खाउन कसम सँगै बसेर पिरती गासम तिमी नआए मै आउला चोखो पिरती मै लाउला पर्ख न पर्ख मै आउला मायाको हात समाउला बनकिचरी के भन्छे के थ्याङ्क यू सो मच मलाई यो गीत पनि एकदम मनपर्ने गीत हो यो गीतको लिरिक्स अनि म आजभोलि भनौँ विगत 1-2 वर्षदेखि चाहिँ म गीत सुन्दै गर्दाखेरि लिरिक्सलाई पनि धेरै ध्यान दिएर सुन्छु पहिला चाहिँ म गीत मात्रै ओभरअल गीत सुनिरहेको तर लिरिक्सलाई पनि हरेक लाइनमा ध्यान दिएर सुन्ने मान्छे अझ डान्सिङ सङमा त कति सबै भन्दिनँ ओभरअलमा भन्दिनँ म धेरै सङहरूमा चाहिँ लिरिक्समा हामी कमजोर देख्छौँ कम्पोज र बिट एकदम उत्कृष्ट भइरहेको अवस्थामा लिरिक्सले कहिलेकाहीँ हामीलाई अलिकति निराश पारेको हुन्छ तर त्यो मध्येमा पनि मलाई डान्सिङ गीतबाट अलिकति फास्ट प्याटर्न गीतहरूबाट मनपर्ने लिरिक्समा पनि यो गीत हो कम्पोज र आवाजभन्दा जति नै मलाई लिरिक्स पनि एकदमै मनपर्ने गीत हो होइन र
यो अब यहाँले भनिहाल्नु धेरै पुरानो गीत रहेछ त्यसलाई फेरि भन्नुभएको त्यो भएर पनि भनौँ न आजभन्दा धेरै वर्ष अगाडि लेखिएको गीत भएर पनि अब स्थायी चाहिँ यसको धेरै वर्ष अगाडि लेखेर भए पनि होला यसले एकदमै एउटा फरकिलो टेस्ट चाहिँ गरेको छ गरे पछि त कति बनकिचरी काफल खाम भन्छ नै कति शब्द बन्यो नि त होइन कति काफल खानु बनकिचरी जान्छ भन्नु चरी जान्छ भन्ने भन्ने कति काफल टिपेर के भन्यो होइन धेरै भन्यो यो गीतपछि यो गीतको चाहिँ त्यो गीतकार बी पाण्डे हुनुहुन्छ उहाँले धेरै राम्रो लेख्नु भएको छ यो गीत चाहिँ अनि त्यो बेला यो गीत आउने बेलामा चाहिँ यो चाहिँ अब डान्सिङमा लोकगीतमा फरकै आयो जस्तो लाग्छ शब्द वाइज पनि एज अ सङ्गीतकार भएर होइन गीतकार पनि हुनुहुन्छ रोयल्टीलाई कसरी बुझ्नु भएको छ र कति नजिकबाट देख्नु भएको छ मेरो सङ्गत अथवा मेरो त्यो उहरू चाहिँ रोयल्टी समाजको कतिजनाहरूसँग छ अब बी पाण्डे दाई आफै पनि रोयल्टीको अध्यक्षको लागि धेरैचोटि होइन उम्मेदवारी दिइसक्नु भएको मान्छे सबैजना छ तर मलाई रोयल्टीको बारेमा चाहिँ थाहा छैन पनि छैन थाहा पनि छैन आजसम्म देख्नु पनि भएको छैन ओके र जस्तै अर्को कुरा मलाई पर्सनली मनपर्ने यहाँको सङ्गीतमा मलाई मनपर्ने अलिकति आउट अफ द बक्स सोच्ने सङ्गीतकारहरू आउट अफ द बक्स सोच्ने गीतकारहरू भनौँ न जो पनि क्रिएटरहरू हुन्छ उहाँहरूको जुन पनि प्रस्तुति हुन्छ कि हराउँछ कि अगाडि आउँछ बिचमा रहँदैन यसको रिजन के होला मैले पर्सनली देखेको तपाईँको मात्र होइन धेरैजना एकजना यस्तो क्रिएटरहरू हुनुहुन्छ आउट अफ द बक्स सोचिदिने कि एकदम माथि पुग्ने त्यो गीत या त्यो के जे क्रिएसन छ कि कसैले पनि नसुन्नु सक्ने अब होइन त्यो चाहिँ अब एउटा जेनर पनि छ नि त होइन अब मेरो टाइपको गीतहरू अब पप रक अलि सुनिरहेको छैन अथवा नसुनेको हुनसक्छ अब ऱ्याप हिपहपहरूले नसुनेको हुनसक्छ अब यो आउट अफ द बक्स भन्ने बित्तिकै एक किसिमको त्यो त अब ऊ पनि भइहाल्यो त्यसमा अब चल्ने नचल्ने एक प्रकारको ऊ पनि छ होइन त्यसले गर्दा चाहिँ जोखिम पनि छ नि त होइन अब त्यो गर्ने मान्छे चाहिँ अथवा अब एक्स्ट्रै हो नि त्यो त गर्नुपर्छ जस्तो चाहिँ लाग्छ तर मेरो चाहिँ अब नर्मल चलिरहेकै टाइपको गीत भएर मैले त्यहाँसम्म सोच्न सकेको छैन कि अझसम्म र पर्सनली आफूले गीत कहिले काहीँ लेख्नु पनि हुन्छ होइन अनि यो त्यसलाई कम्पोज पनि गर्नुहुन्छ अब भनौँ न एउटा कम्पोजर त आफैमा गीतकार पनि हुन सक्नु पऱ्यो र आफैमा गायक पनि हुन सक्नु पऱ्यो दुइटै हुन सक्नु पऱ्यो होइन र आफ्नो इतिहास सम्झिँदाखेरि कुनै त्यस्ता शब्द छन् जसले चाहिँ आफूलाई एकदमै मन छोको र त्यो गीत चाहिँ मैले गाउनु पाएको भए भन्ने त्यस्तो कुनै लोभ्याएको या त्यसले मन छोको कुनै गीतहरू छ एउटा गीत छ तर कसैले सुन्नु भएको छैन त्यो गीत होइन त्यो मेरो त्यो निस्किएन मेरो पहिला एक्सिडेन्ट हुँदाखेरि मैले एउटा गीत लेखेको थिएँ यो एउटै थियो बैशाखी मेरो जीवनको सहारा त्यो पनि आज भाँचिगयो कसरी बाँचौँ भन्ने चाहिँ म आफै लेखेको सङ्गीत र नि स्वर चाहिँ जगदीश समाल दाइले गाउनु भएको थियो त्यो धेरै अगाडि त्यो गीत चाहिँ आफैले गा भयो अहिले पनि त्यो मसँग अझ रिलेट हुन्थ्यो कि जस्तो फिल हुन्छ त्यो अब स्टुडियोमा त यहाँले गाउनु भएन रेकर्डिङ स्टुडियोमा तर टेलिभिजनको स्टुडियोमा चाहिँ त्यो गीत हामी दुई लाइन अभियसली सुन्न सक्छौँ यहाँ चाहिँ केही कुराहरू पनि नरोक्नु यसलाई आफ्नो बनाऊँ होइन आफ्नो भनेर गाउन अहिलेलाई यो एउटै थियो सरी यो त मैले बिर्सेँ जस्तो लाग्यो धेरै वर्ष यो एउटै थियो बैशाखी मेरो जीवनको सहारा यो एउटै थियो बैशाखी मेरो जीवनको सहारा त्यो पनि आज भाँची गयो कसरी बाँचौँ कसरी बाँचौँ त्यो एउटै थियो किन लाग्छ यो गीत रेकर्ड नहुनु या भनौँ न आफूले नगाउनुको रिजन के थियो जस्तो लाग्छ होइन त्यो बेलामा अब खास म एउटा दुर्घटनाबाट पनि त्यो गुज्रेर आएँ अनि त्यस कारणले गर्दाखेरि त्यतिखेर म बैशाखी नै टेकेर हिँड्थेँ म दुई वर्ष 3 वर्ष चाहिँ म बैशाखीकै सहारामा हिँडेँ अनि त्यसले गर्दा चाहिँ त्यो गीत चाहिँ अनि ठ्याक्कै बन्यो पनि राम्रो पनि भयो होइन अब त्यो चाहिँ अब मैले गाउन सक्दिनँ कि भन्ने जस्तो लाग्यो अझ मैले फिल दिन सक्दिनँ कि भन्ने जस्तो लाग्यो त्यस कारणले गर्दाखेरि मैले जगदीश समाल दाइलाई
मैले भने उहाँले एकदमै मन पराउनु भयो गाउनु भयो तर त्यो गीत चाहिँ मैले गाएको भए अझ मसँग रिलेट हुन्थ्यो कि भन्ने चाहिँ अहिले फिल हुन्छ तर यो धेरै वर्ष पछाडि आज फेरि सम्झे सन्दर्भ निक्लेको निस्क्यो जीवनको उतार चढाव त धेरै देख्नु भएको छ यो क्षेत्रमा अझ बढी देखिन्छ भन्छन् होइन किनभने सबै कुरा फ्रस्ट्रेसन पनि छ फ्रस्ट्रेसन कहिलेकाहीँ आर्थिकले हुन्छ भने कहिलेकाहीँ कामबाट आफूले सेटिस्फ्याक्सन नपाएर पनि हुन्छ धेरै देख्नु भएको छ धेरै कुराहरू देखिसक्नु भएको छ धेरै कुरा भोगिसक्नु भएको छ यस क्षेत्रको यो सबै हुँदाहुँदै पनि धेरै राम्रो पक्षहरू पनि छन् यस क्षेत्रको आफूलाई लाग्ने सबभन्दा राम्रो पक्ष के हो र केले गर्दा चाहिँ यो क्षेत्र चाहिँ म कहिले पनि छोड्न सक्दिनँ जस्तो लाग्छ एउटा त मेरो मन मुटु र हृदय होइन त्यो मस्तिष्कसँगै जोडिएको एउटा पाटो हो गीत सङ्गीत त्यस कारणले गर्दा म यसलाई छोड्नै सक्दिनँ अनि अर्को चाहिँ अब सङ्गीत बाहेकमा अरू केही पनि छैन होइन केही सक्दिनँ त्यस कारणले पनि सङ्गीत नै मेरो जीवन भनौँ चाँडै 1000-2000 कटोस् 1000 त चाँडै कटिहाल्छ 1-2 वर्षमा गर्छ 2000-3000 कटोस् यहाँको सङ्गीतहरू होइन खासमा मैले 500-600 सम्म चाहिँ गनेको चाहिँ हो कि गनेको नगनेको त कटिसकेको नि होला यो अब त गनेर साध्य पनि हुँदैन होइन गर्नुपर्छ आफ्नो सिर्जना त त्यो गर्नुपर्छ त्यो म गर्छु अब कतिवटा छ भनेर मैले उसमा लेखेर राखेको छु अब त्यो हुँदै जान्छ र अब आगामी दिनमा यहाँले यस्तै यस्तै सङ्गीत दिनुहुन्छ भन्ने हामीले पूर्ण अपेक्षा राखेको छौँ किन अपेक्षा राखेको छौँ भने यहाँ जस्तो सङ्गीतकारहरूबाट हामीलाई एक्सपेक्टेसन हुन्छ यहाँहरूले चाहिँ यस क्षेत्रलाई अपलिफ्ट गर्न एक स्टेप अपलिफ्ट गर्न सक्नुहुन्छ किनभने यहाँहरू आउट अफ द बक्स पर्सनली मलाई मनपर्ने केही कम्पोजरहरू हुन्छ जो आउट अफ द बक्स सोचिदिनुहुन्छ अनि त्यो हुँदा चाहिँ मलाई चाहिँ पर्सनली राम्रो पनि लाग्छ होइन र कहिलेकाहीँ चाहिँ के हुन्छ भने आउट अफ द बक्स सोचिरहँदाखेरि कहिलेकाहीँ चाहिँ निराशा पनि भोग्नुपर्छ किनभने यो भनेको त एउटा एक्सपेरिमेन्ट हो कुनै एक्सपेरिमेन्ट सफल हुनसक्छ कुनै एक्सपेरिमेन्ट विफल हुनसक्छ एक्सपेरिमेन्ट गर्ने तर एक्सपेरिमेन्ट गर्नु नै सबभन्दा ठुलो हिम्मत हो त्यो त गर्नुपर्छ एउटै प्याटर्नमा काम गर्नुभन्दा पनि एक्सपेरिमेन्ट गर्नु सबभन्दा ठुलो हिम्मत हो मैले गरेको प्रायः एउटै प्याटर्न कुनै गीत छैन होला अनि जस्तै मेरो लैको हिसाब कुरा गरौँ भने मेरो चाहिँ हरेक जेनरले सुनेको गीत हो क्या त्यो चाहिँ होइन पछि आएर अहिले त्यो यो रियालिटी सोहरूमा पनि धेरैजना नयाँ नयाँ होइन भोकल टेक्सचर हुनेहरू होइन पप गीत गाउनेहरू र गीत गाउनेहरूले सुनिरहेको गीत हो यो होइन अब ग्लोबल होइन भोइस अफ ग्लोबलमा नि गयो अनि त्यसले गर्दा चाहिँ यो गीत चाहिँ मेरो चाहिँ त्यो गीत मध्येमा नि पर्छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ आफ्नो गीत आफैले सुनिरहँदाखेरि आनन्द लिएर बस्नु भएको जस्तै कहिलेकाहीँ हामी जस्तै म चाहिँ पर्सनली चाहिँ रमाइलो पक्ष पनि छ मलाई कहिलेकाहीँ अल्छी लाग्यो भने मलाई गीत सुन्नु मन लाग्यो भने गीत सुन्छु म युट्युबमा जान्छु सर्च गर्छु आफूलाई मनपर्ने गीत सुन्छु होइन तपाईँले चाहिँ कहिलेकाहीँ अब जहिले पनि फ्रस्ट्रेसन हुँदा मान्छेलाई टेन्सन हुँदा हामी गीत चाहिँ एउटा दबाई सोच्छौँ न मेडिटेसन हो नि त त्यो मेडिटेसन चाहिँ कहिलेकाहीँ आफ्नै गीत लिनु छ कि अर्को गीतबाट मेडिटेट गर्नु छ आफूले मैले मेरो के छ भने मैले एउटा गीतलाई मैले सङ्गीत गरुन्जेलसम्म मेरो त्यो गीत कण्ठ हुन्छ मलाई होइन लिरिक्स कण्ठ हुन्छ त्यसपछि म्युजिक सङ्गीत गर्छु त्यसपछि एरेन्जमा गइसकेपछि मैले त्यो गीत खास बिर्सिन्छु म अर्को काममा गरिरहन्छु अनि मैले आजसम्म धेरै मैले आफ्नै गीत दोहोऱ्याएर सुनाएन मतलब म अरूकै गीतहरू सुनिरहेको हुन्छु होइन आफ्नै गीत चाहिँ मैले हिजो अस्ति एउटा गीत सुनेँ बरे क्यारी बाँचौँला भन्ने अनि आमा अनि तर म धेरै मेरो आफ्नै गीत चाहिँ सुनिरहेको त्यो खोइ किन त्यो नै कहिलेकाहीँ भनेपछि यहाँ पनि कहिलेकाहीँ आफूले आफूलाई समय दिँदाखेरि अरूको गीत सुनेर इन्जोय गर्नुहुन्छ हो नै यहाँले आफू बाहेक आफूलाई मनपर्ने सङ्गीतकार मैले केही सङ्गीतकारको नाम लिनु पर्यो भने कसको लिनुहुन्छ मलाई सबै मनपर्छ त आउँछ तर पनि कस्तो भने मभन्दा सिनियरहरू जसको गीतहरू सुनेर सिकेर अनि म यहाँसम्म पुगेँ त्यस कारणले गर्दाखेरि मलाई यही सङ्गीतकार भन्ने चाहिँ भएन त्यस कारणले गर्दाखेरि मलाई सबै राम्रो लाग्छ होइन मनपर्छ अनि उहाँहरूकै सिकेर म हुर्केको हो आफूलाई मन परेको गायक या भनौँ न गायक या लिरिसिस्ट जो पनि हुन सक्नुभयो तर एकदमै मन पर्ने तर उहाँहरूसँग आजसम्म काम गर्ने अवसर नमिलेको कोही हुनुहुन्छ मलाई एकदम मनपर्ने लिरिसिस्टसँग म कृष्ण बरालसँग काम गरेको छैन मैले उहाँसँग काम गर्ने बिचमा पनि भयो मैले अनि कुरा भयो तर त्यो मिलेन उहाँसँग काम गर्नु मन छ उहाँ हामी सबैको फेभरेट हुन्छ उहाँको लिरिक्सहरू अभियसली पनि म आफै पनि कहिलेकाहीँ उहाँको गीतहरू सुन्दाखेरि कहिलेकाहीँ म छक्क पर्छु यस्तो लिरिक्स पनि नेपालमा हामी सुन्न पाउँछौँ त्यो हाम्रो भाग्य हो जस्तो लाग्छ होइन र गायकको कुरा गर्दा या गायिकाको कुरा गर्दा
गायिकामा मैले सबैसँग लगभग काम गरिसकेको छु होइन, मलाई सबै फेभरेट नै छन् मेरो। मलाई एउटा पर्सनल क्वेसन सोध्नु मन लागेको, अबको 5 वर्षपछि यहाँले आफूलाई कहाँ देख्नुहुन्छ? यहीँ काठमाडौँमै देख्छु। आजसम्म सुनेको एन्सर मध्ये सबभन्दा फरक थियो। साङ्गीतिक क्षेत्रमा कुन अवस्थामा देख्नुहुन्छ? होइन, केही अलिक बढी गीतहरू गर्छु होला, त्यति नै त हो नि, यहाँभन्दा त केही गर्नु छैन। तर यो एन्सर चाहिँ होइन, यो एन्सर चाहिँ सिजनकै सबभन्दा बेस्ट एन्सर रह्यो। अबको 5 वर्षपछि आफूलाई कहाँ देख्नुहुन्छ भन्दाखेरि काठमाडौँमै देख्छु। अभियसली हामीले पनि यहाँलाई काठमाडौँमै देख्न पाऊँ र यसरी नै गीत साङ्गीतिक क्षेत्रमा व्यस्त भएको हामी देख्न पाऊँ। आफ्नो व्यस्त समय पनि हामीलाई यति धेरै समय दिनुभयो। यस्तो कोरोनाको प्रकोप छ, स्टे सेफ होइन, आफू लगायत आफ्नो परिवारलाई पनि सेफ राख्नु होला। र यति भन्दै माउन्टेन टेलिभिजन हेर्नु दर्शकलाई अन्तिममा चाहँदै के सन्देश दिन चाहनुहुन्छ? म विशेष गरी माउन्टेन टेलिभिजन इन्टायर टिमलाई होइन म थ्याङ्क यू भन्न चाहन्छु, मलाई बोलाइदिनु भयो र मलाई माया गरेर आशीर्वाद दिएर यहाँसम्म पुर्याउनु मेरो दर्शक श्रोता मित्रहरू अनि सबैजनाले माया गर्नुहोला, मेरो लागि सधैँ प्रे गर्नुहोला, अझ राम्रो काम हुन सकोस् भनेर होइन। अनि त्यसै गरी स्टे सेफ भन्न चाहन्छु, राम्रोसँग बस्नु होला। झन् काठमाडौँमा एकदम बढिरहेछ होइन। थ्याङ्क यू सो मच। निकै नै रमाइलो कुराकानी भयो। भनौँ न आजको एपिसोड, हरेक एपिसोडमा म केही न केही चाहिँ रमाइलो र केही न केही यहाँ हाम्रो गेस्टहरूबाट सिक्ने प्रयास गर्छु। त्यो प्रयास जारी छ। यसरी नै हाम्रो कार्यक्रम योर ओपिनियनलाई माया गर्दै गर्नुहोला, माउन्टेन टेलिभिजनलाई माया गर्दै गर्नुहोला। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्ते, जय नेपाल।